नेपालमै बनेको ग्यारेन्टीका साथ पाइने बलियो र भरपर्दो जुन लगाउनुहुन्छ तपाईले बदलिन्छ तपाईको चाल पर्सनालिटीमा भिन्नता दिने समाजमा तपाईको गौरव बढाउने क्वालिटी युक्त सुज क्यालिबर सुज मेड इन नेपाल Caliber shoes. Unleash your caliber. Made in Nepal. Caliber को official outlet अब तपाईहरुकै सुन्दर शहर तुलसीपुरमा सम्झनुहोस् तुलसीपुरमै एक ठाउँमा मात्र पाइने Caliber shoes made in Nepal बाइनी चोकको पूर्वतर्फ कर्नरमा प्रोप्राइटर सन्दीप विक्रम राणा मोबाइल नम्बर 9857821442